Hey everyone, welcome back to my new video. अनि आजको भिडियोमा चाहिँ हामी प्रोडक्टको अब बुलेट पोइन्ट्सहरु हामी कसरी लेख्छौं भन्ने कुरा गर्न गइरहेको छौं। सायद तपाईहरुले मेरो पुरानो भिडियो हेरिसक्नुभयो होला। जानेर चाहिँ मैले तपाईहरुलाई टाइटल कसरी लेख्ने है आफ्नो अमेजनको लिस्टिङको टाइटलहरु कसरी लेख्ने भन्ने कुरा गरेको थिएँ। अब टाइटल पछि म आज बुलेट पोइन्ट्सको कुरा गर्छु र बुलेट पोइन्ट्स पछि म भोलि फेरि डिस्क्रिप्सन्सको पनि कुरा गर्छु हैन। सो आज बुलेट पोइन्ट लेख्दाखेरि चाहिँ बुलेट पोइन्ट्स 5 वटा लेख्न मिल्छ हामीले र बुलेट पोइन्ट्समा पनि क्यारेक्टर लिमिट हुन्छ हामीलाई। त्यसपछि कति लेख्ने, के लेख्ने, कसरी लेख्ने हैन, लेख्न आएन भने के गर्ने भन्ने कुराहरु म तपाईहरुलाई देखाउन गइरहेको छु। म तपाईहरुलाई सेलर सेन्ट्रल भित्र लगेर चाहिँ बुलेट पोइन्ट्स कहाँ छ के छ भन्ने कुरा चाहिँ देखाउन सक्दिनँ अहिलेको लागि है, किनभने अलरेडी मेरो प्रोडक्टको सबै लाइक मैले बुलेट पोइन्ट्स लेखेर रेडी बनाएर राखेको छु। अनि त्यही भएर त्यो गर्नु मिल्दैन। मैले त्यसलाई क्लियर गरेर खाली राखेर भए पनि मेरो अलरेडी सेभ भएकोलाई माथि देखाउँछ। अदर देन दैट त्यो कुरा तपाईहरुले भेटाइहाल्नुहुन्छ। तपाईको सेलर सेन्ट्रल भित्र गएर जब प्रोडक्ट एड गर्नुहुन्छ तपाईले त्यतिबेलै देखिहाल्नुहुन्छ। तपाईले डिस्क्रिप्सन सेक्सनमा तपाईको कीवर्ड फिचर्स हजुर कीवर्ड फिचर्स भन्ने हुन्छ हो, त्यही नै हो बुलेट पोइन्ट्स भनेको चाहिँ। र म तपाईलाई सबै देखाउँछु अहिले बुलेट पोइन्ट्स कस्तो हुन्छ, के हुन्छ, कसरी लेख्छ र अरूले लेखिराखेको कुरालाई चाहिँ म तपाईलाई एकचोटी एक्सप्लेन गरिदिन्छु कि यो मान्छेले गर्नु खोजिराखेको चाहिँ के हो भनेर है। थाहै होला है, जब हामी एउटा लिस्टिङलाई क्लिक गर्छौं नि, हाम्रो यो टपको यो सेक्सन जुन छ यो चाहिँ टाइटल हो। अनि त्यसपछि हामी अलिकति तल गयौं भने हामीले यहाँनेर अबाउट दिस आइटम भन्ने देख्छौं। अबाउट दिस आइटम चाहिँ हाम्रो बुलेट पोइन्ट्स सेक्सन्स हो र यही बुलेट पोइन्ट्स सेक्सन्स चाहिँ तपाईले पनि लेख्नुपर्ने हुन्छ आफ्नो बुलेट पोइन्ट्स है। र यो बुलेट पोइन्ट्सलाई एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ म कसरी एक्सप्लेन गर्छु भन्दाखेरि यहाँनेर चाहिँ तपाईले सक्दो आफ्नो प्रोडक्टलाई एक्सप्लेन गर्नुस् है, मजाले एक्सप्लेन गर्नुस्। 5 वटा बुलेट पोइन्ट्स छ हैन, धेरै लामो लेखेर पनि काम छैन हैन। कथा पढ्न आएको हैन मान्छे, यहाँ प्रोडक्ट किन्न आएको, उनीहरुलाई सर्ट एन्ड स्वीट चाहिन्छ हैन। धेरै लामो लेख्नु भयो भने बोरिङ हुन्छ। सो 5 वटा बुलेट पोइन्ट्स चाहिँ के लेख्ने, कसरी लेख्ने भन्ने कुरा म तपाईहरुलाई क्विक एउटा भन्दिहाल्छु अहिले है। सो फर्स्टमा तपाईको हुन्छ यसले लेखेको छ है अबाउट दिस आइटममा सोलिड स्टेनलेस स्टील गार्लिक प्रेस भनेको छ। द रस्टिक प्रूफ गार्लिक प्रेस इज मेड अफ 100% प्रिमियम 304 stainless steel. The pillar tube is made from tough silicone. These are cooking gadgets of to last a lifetime भन्दैछ है। सो यहाँ के भन्दैछ भन्दाखेरि यसले आफ्नो प्रोडक्टलाई एक्सप्लेन गरिराखेको छ। प्रोडक्ट केले बनिराखेको छ, प्रोडक्टलाई चाहिँ यसले एक्सप्लेन गर्ने काम मात्र गरेको छ। सो फर्स्ट बुलेट पोइन्ट चाहिँ टाइटलमा तपाईले तपाईको प्रोडक्ट के हो मात्र भन्नुभएको हुन्छ हैन। प्रोडक्ट सर्च गर्ने किवर्डहरु हुन सक्छ त्यहाँनेर, तर अब यहाँनेर चाहिँ तपाईले बुलेट पोइन्ट्समा बुलेट टाइटल पछि को बुलेट पोइन्ट्समा भएको तपाईको किवर्डहरु चाहिँ इन्डेक्स हुने हो हैन। त्यसले धेरै हेल्प हुन्छ। यहाँनेर तपाईले 100 वटा मात्र क्यारेक्टर लिमिट हुन्छ तपाईलाई, तर लेख्न जति पनि पाइन्छ बुलेट पोइन्ट्समा, तर इन्डेक्स चाहिँ तपाईको फर्स्ट 100 मात्र हुन्छ। सो सर्ट एन्ड स्वीट लेख्नुस्, त्यही हुन्छ राम्रो हैन। फोरी पनि देखाउँदैन अर्को कुरा। र सोलिड स्टेनलेस स्टीलमा अब यसले भनेको छ नि जुन तपाईको प्रोडक्ट एक्सप्लेन गरोस्। सो फर्स्ट बुलेट पोइन्ट्स जहिले पनि याद गर्नुस्, तपाईले एक्सप्लेन गर्नुस् प्रोडक्टलाई। सो फर्स्ट थिङ नै उनीहरुलाई थाहा भइहालोस् कि प्रोडक्ट के हो भनेर है। अनि त्यसपछि अर्को कुरा गरेको छ यसले गार्लिक मिन्सर फर अनपिल्ड क्लोभ्स। अब थ्याङ्क्स टु द हेभी ड्युटी कन्स्ट्रक्सन अफ इन्डिजिनियस डिजाइन यु क्यान इजिली मिन्स unpeeled garlic cloves once you press the handle. Delicious paste is squeezed out leaving just the peel inside भनेको छ। अब यसले फिचर्स भन्दैछ। फिचर्स लाइक यसले एउटा प्रब्लम चाहिँ मान्छेको कसरी सल्भ गरिराखेको छ हो त्यो कुरा गरिराखेको छ। अब यहाँनेर हेर्नु है, once you भनेको छ जहाँ पनि यसको कुरा यसको यो फर्स्टमा बाहेक अरूमा हेर्नुभयो भने तपाईले once you press the handles you can easily भन्ने कुरा you वर्ड युज गरिरहेको छ, किनभने यहाँनेर एउटा कस्टमरले हैन अर्को साइडमा एउटा मान्छेले पढिरहेको कुरा हो यो। त्यही भएर त्यो मान्छेलाई चाहिँ फिलिङ्स दिलाइरहेको छ कि उसले यु भनेर। सो उसले के भन्दैछ भन्दा वन्स यु प्रेस द ह्यान्डल डिलिसियस पेस्ट इज स्क्विज्ड। अब मान्छेलाई चाहिएको गार्लिक प्रेस किन्ने त्यही नै हो, पेस्ट निकाल्नको लागि उसले डिलिसियस पेस्ट भनेर मान्छेलाई एउटा इमोसन दिइरहेको छ, एउटा फिलिङ्स दिलाउन खोजिरहेको छ। किनभने हाम्रो यो अनलाइन स्टोर हो हैन, लाइक हाम्रो लिस्टिङ हो यो अनलाइनमा। अनि त्यसपछि के गर्नुपर्छ भन्दाखेरि सक्दो वर्डिङ्सले चाहिँ मान्छेलाई, त्यही भएर कपीराइटिङ स्किल्स राम्रो हुनुपर्छ। यदि छैन भने पनि केही प्रब्लम छैन है। अब थर्ड
थर्ड बुलेट पोइन्टमा के लेखेको छ भन्दा अ गार्लिक क्रसर द्याट्स अ ब्रिज टु क्लिन अरे। अब द लार्ज च्याम्बर फ्लिप्स आउट, फेरि फिचर्सको कुरा गरेको छ यहाँनिर है। सिम्पली रेन्ज अन्डर रनिङ वाटर रन थ्रु, अब टाइम सेभिङको कुरा गरिदिइराखेको छ उसले अर्को कुरा यहाँनिर है। अनि त्यसपछि मल्टी युज एन्ड भर्सटाइल भनेको छ। अब फेरि पनि उसले मल्टिपर्पोजको कुरा एज इन फिचर्स जस्तै कुरा नै गरिरहेको छ। सो उसले के गरिरहेछ भन्दा गार्लिक प्रेस एकदम कम्पिटिटिभ मार्केट हो, गार्लिक प्रेस बेच्न नआउनु। तर यहाँनिर उसले फर्स्ट बुलेट पोइन्टमा आफ्नो प्रोडक्टलाई एक्सप्लेन गरेको छ, सेकेन्ड बुलेट पोइन्ट्सलाई उसले फिचर्स भन्दैछ, थर्ड बुलेट पोइन्ट्स पनि फिचर्स भन्दैछ। अब फोर्थ बुलेट पोइन्ट्समा पनि उसले फिचर्स मल्टिपर्पोज युजेसहरू होइन, लाइक अब यो फोर्थमा चाहिँ तपाईँले एज इन लाइक गिफ्ट दिन मिल्छ कि मिल्दैन भन्ने कुराहरू गर्न मिल्छ होइन, लाइक को कोले युज गर्न मिल्छ, कसरी युज गर्न मिल्छ भन्ने कुराहरू लाइक मल्टिपर्पोजको कुराहरू गर्दा राम्रो हुन्छ। र थर्ड लाइक फिफ्थमा चाहिँ जहिले पनि ग्यारेन्टी दिने, अब तपाईँको सामान बिग्रिन्छ कि बिग्रिँदैन, स्टेनलेस जस्तै यहाँ स्टेनलेसको कुरा गर्छ यसले कतै हेर्नुभयो भने। अनि अरूले तपाईँको वारेन्टी ग्यारेन्टी के दिन सक्छ, लाइक लाइफ टाइम वारेन्टी, 3 इयर्स वारेन्टी, 4 इयर्स वारेन्टीहरू, यो कुराहरू दिन सकिन्छ। अनि त्यसपछि अर्को 100% मनी ब्याक ग्यारेन्टी दिन सकिन्छ होइन। यो कुराहरू कतिजनाले चाहिँ तपाईँको यो जुन ग्यारेन्टी दिने कुरा गर्छौँ नि थर्डतिर लेख्दा राम्रो भनेर भन्छ, तर मलाई चाहिँ ग्यारेन्टी दिने कुरा लास्टमै लेख्न मन लाग्छ, किनभने फर्स्टमा प्रोडक्टलाई एक्सप्लेन गर्दा राम्रो है। अब यति हो बुलेट पोइन्ट्स लेख्नुपर्ने। सो फर्स्टमा एक्सप्लेन गर्नुहोस्, अनि सेकेन्ड थर्ड फोर्थमा फिचर्स लेख्नुहोस्, अनि त्यसपछि फिफ्थमा ग्यारेन्टी दिनुहोस्, त्यति लेख्नुहोस्। सर्ट एन्ड स्विट एकदम है, यु भन्ने वर्डहरू एकदम युज गर्नुहोस्। अब लेख्नु सजिलो छ, अब लेख्ने कसरी होइन। अब तपाईँलाई केही प्रोडक्ट छ भने डेफिनेटली तपाईँ यस्तो प्रोडक्टमा हाम फाल्नुहोस् जुन प्रोडक्टको चाहिँ तपाईँलाई, जुन प्रोडक्टको मार्केटको तपाईँलाई नलेज छ, सो तपाईँलाई पनि एक्सप्लेन गर्न सजिलो होस्, त्यो प्रोडक्ट युज कसरी हुन्छ भनेर होस्। अब रिसर्च गर्नुभयो, ओके बिकिरहेको छ अरे, तर त्यो प्रोडक्टको बारेमा तपाईँलाई थोपा पनि नलेज छैन भने तपाईँलाई पछि गएर हो यस्तो कुरामा कपीराइटिङ स्किल्समा चाहिँ एकदमै गाह्रो हुन्छ। कपीराइटिङ स्किल्स भनेको वान अफ द लाइक तपाईँको मार्केटिङ गर्ने चाहिँ एकदम यो टेक्निक जुन हुन्छ नि, यो चाहिँ एकदम राम्रो हुनुपर्छ है। अब हामी नेपाली, हामी जतिसुकै इङ्ग्लिस बोल्न आए नि पढ्न आए पनि हामीलाई यिनीहरूको स्ल्याङ युज गर्न आउँदैन। अब हामी यहाँ अस्ट्रेलियामा छौँ, अस्ट्रेलियाको अलिअलि बुझे पनि हामी अमेरिकाको के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर अनलेस तपाईँले चाहिँ कसैलाई पे गर्नुहुन्न भने, आफै गर्न चाहनुहुन्छ भने, मैले एउटा कुरा थाहा पाएको कहाँबाट गर्दा राम्रो भनेर चाहिँ रिभ्युज सेक्सनमा जानुहोस् है। रिभ्युज सेक्सन्समा गएर नेगेटिभ रिभ्युज चाहिँ हामी प्रोडक्ट डिफ्रेन्सिएट गर्नको लागि युज गर्थ्यौँ भने, अब हामी चाहिँ पोजिटिभ रिभ्युज मात्र हेर्ने। पोजिटिभ रिभ्युजमा जानुहोस् है, 5 स्टारलाई क्लिक गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, यति लामो लेखेको छ उनीहरूले है, राम्रो कुरा लाइक क्वालिटी डिजाइन मेटेरियल्स, इजी टु युज, इजी टु क्लिन है, आई बट दिस टु स्क्विज जुस फ्रम जिन्जर रुट होइन। अनि लाइक सबै कुरा अब यहाँनिर तपाईँले प्लस पोइन्टहरू, राम्रो कुराहरू मात्र पिकअप गर्न सक्नुहुन्छ। प्लस यो वर्डहरू चाहिँ तपाईँको एउटा खैरे मान्छेले नै लेखेको हो है, खैरेले लेखेको हुन्छ, त्यही भएर उनीहरूको इङ्ग्लिस पनि त्यही अनुसारले नै लेखेको हुन्छ। उनीहरूले अझ तपाईँले यस्तो टप कन्ट्रिब्युटर्सहरू भन्ने मान्छेहरू देख्नुभएको छ भने यिनीहरूलाई मजाले रिड गर्नुहोस् है। र यसै गरी तपाईँले धेरैजनाको रिड गर्नुपर्ने हुन्छ, र सबैजनाले गरिराखेको पोजिटिभ कुराहरू प्रोडक्टको के छ है, किन मान्छेले किनिराखेको थियो भन्ने कुराहरू चाहिँ तपाईँले अब यहाँनिर इन्क्लुड गर्दाखेरि राम्रो हुन्छ बुलेट पोइन्ट्समा। अनि सो यो वान अफ द वे हो है। अब तपाईँ इफ तपाईँलाई प्रोडक्टको बारेमा थाहा छैन, एक्सप्लेन गर्न आएन, राम्रोसँग लेख्न आएन, तपाईँको इङ्ग्लिस राम्रो छैन जस्तो लाग्छ, तपाईँलाई त्यति धेरै कन्फिडेन्ट छैन भने एउटा वान अफ द वे, मैले मेरो लिस्टिङको पनि बुलेट पोइन्ट्सहरू, मैले कति बुलेट पोइन्ट्सहरू चाहिँ मैले कस्टमरकै रिभ्युजहरू पिकअप गरेर लेखेको छु। सो त्यसले पनि एउटा एकदम हेल्प गर्छ, लाइक क्लिनिङ अफ द रेसिड्यू होइन, लाइक फाइनल क्लिनिङ अफ द रेसिड्यू भन्ने वर्डहरू लाइक एकदम यो हेभी वेट भएको इङ्ग्लिस वर्डहरू जुन हुन्छ नि, जुन हामीलाई लाइक नर्मली युज गर्न आउँदैन, मलाई आउँदैन, तपाईँहरूलाई आउँछ भने मलाई थाहा छैन है। त्यो कुराहरू चाहिँ हामी यसरी यो खैरेहरूले लेखेको पोजिटिभ रिभ्युजबाट पिकअप गर्न सक्छौँ। अब बिसाइड द्याट हामी फेरि ब्याकजाम है, ब्याकजाम अब हामीले लिस्टिङ लेख्ने, अब लेख्नको लागि सजिलो कहाँबाट बनाउने त भन्ने, फेरि अब अहिले पनि हामी हिलियम 10 टुल युज गर्छौँ है। म सक्दो सर्ट बनाउन खोज्छु यो भिडियोलाई। अब हामी जब लिस्टिङमा हुन्छौँ,
हामी लिस्टिङमा हुन्छौँ नि कुनै लिस्टिङमा अब तपाईले के गर्न मिल्छ भन्दाखेरि तपाईले तल जाने प्रोडक्टको डिटेल्स जाने है प्रोडक्ट डिटेल पेजमा जाने यसको यहाँनेर प्रोडक्ट इन्फर्मेसनमा जाने अनि त्यसपछि एसिन नम्बर भन्ने हुन्छ यो एसिन नम्बरलाई कपी गर्नुस् है कपी गरिसकेपछि तपाई यता हिलियम 10 मा आउनु अब हिलियम 10 को तपाईले हिलियम 10 को सब्स्क्रिप्सन प्लान छ भने तपाईले कहाँ जाने भन्दाखेरि किवर्ड रिसर्चको सेरिब्रो सेक्सन्समा जानु अनि त्यसपछि यहाँनेर अब तपाईले एउटा त्यो एसिन जुन कपी गर्नुभएको थियो त्यसलाई पेस्ट गर्नु अब पेस्ट गरिसकेपछि गेट किवर्ड्समा क्लिक गर्नु सो वन्स गेट किवर्डमा क्लिक गरिसकेपछि 5 सेकेन्ड्स टाइम लाग्ला हैन अनि त्यसपछि यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो लिस्टिङ कुन कुन किवर्डमा चाहिँ र्याङ्किङ छ र किवर्ड भन्नाले अब हामी यहाँ के किवर्ड भन्छौँ भन्दाखेरि जुन किवर्ड चाहिँ जुन फ्रेजलाई चाहिँ मान्छेले सर्च गरिरहेको हुन्छ अमेजनको सर्च बारमा र यो लिस्टिङलाई किन्छ हैन अनि जति धेरैले किन्दै जान्छ त्यो किवर्डहरुमा यो लिस्टिङको अर्ग्यानिक र्याङ्किङ फर्स्ट पेजमा आउँछ अब यो सबै कुरा यो टुल्सले देखाउँछ हिलियम 10 है यदि हिलियम 10 छैन भने म 50% अफ कोड तपाईलाई हाल्दिन्छु 80% अफ को 2 डेज को अफ 80% अफ सकियो अस्ति भर्खर म 50% हाल्दिन्छु तपाईहरुलाई अरु भन्दा अब यहाँनेर गइसकेपछि अब यहाँ हामी के देख्छौं भन्दाखेरि यहाँ कुनामा तपाईले देख्नुभयो भने अब तपाईले अर्ग्यानिक र्याङ्क देख्नुहुन्छ अर्ग्यानिक र्याङ्क 1111 भन्नुमा चाहिँ नि यो किवर्डहरु यो किवर्ड सर्च गर्नुभयो भने तपाईले यो लिस्टिङलाई फर्स्ट पेजमा अर्ग्यानिक र्याङ्क देख्नुहुन्छ एडभर्टाइज्ड र्याङ्क हैन कि अर्ग्यानिक र्याङ्क अब यो सबै वर्डहरुमा यो र्याङ्क गरेको छ अब यो वर्डहरुलाई चाहिँ तपाईले बुलेट पोइन्ट्समा हालेर हैन टाइटलमा अलरेडी हालेको छौं हामीले लाइक र्यान्डमली हालेको छौं हैन तर एउटा रिडेबल सेन्टेन्स सर्ट एन्ड स्वीट बनाएको छौं अब बुलेट पोइन्ट्समा चाहिँ हामीले फ्रेज हाल्नुपर्ने हुन्छ कस्टमरले ड्याङ सर्च के गर्छ हाल्दाखेरि हो त्यो हालेर पनि फेरि अब रिडेबल सेन्टेन्स बनाएर तपाईले एक्सप्लेन पनि गर्नुस् फिचर्स पनि भन्नुस् अनि त्यसपछि ग्यारेन्टी पनि दिनुस् है अब यहाँ के गर्ने सबसे इजी वे म तपाईलाई भनिदिन्छु है माथि यो फ्रेजको छेउमा भएको डटलाई क्लिक गर्नुस् है सबै यहाँनेर भएको अब तपाईको किवर्डहरु कपी भयो अब तपाईको यहाँ कति 50 किवर्ड छ हैन सरी यहाँ 50 नै रहेछ अलिक धेरै बनाम 150 बनाम 150 लाई नै कपी गरौँ है हेरौँ पहिला कति सम्म छ 150 सम्मको यो फ्रेज किवर्डहरु यदि 10th अर्ग्यानिक र्याङ्क 15th अर्ग्यानिक र्याङ्कमा छ भने हामी फर्स्ट सेकेन्ड थर्डमा अर्ग्यानिक र्याङ्कमा यो प्रोडक्ट कतिवटामा र्याङ्क गरेको छ हो त्यो किवर्डहरुलाई मात्र पिक गरौँ है ठीक छ फर्स्ट सेकेन्ड थर्डमै छ 150 किवर्ड्समा सो यो लाइक यो प्रोडक्टले भव्य सेल गरिरहेको हुन्छ सो क्लिक गर्नुस् यहाँनेर अनि यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्नुभयो होला एड किवर्ड टु माई लिस्ट भनेर आयो सो अब यो एड किवर्ड टु माई लिस्टलाई क्लिक गर्नुस् अनि क्लिक गरिसकेपछि अब यहाँ गार्लिक प्रेस एउटा फोल्डर बनाउनु यो किवर्डलाई है अब हामी यहाँनेर फोल्डर गार्लिक प्रेस हैन सरी के गरे मैले नम्बर अफ एसिन डिटेक्टेड अरे फोल्डर नेम गार्लिक प्रेस अब यहाँनेर गार्लिक प्रेस गर्नुस् है अनि त्यसपछि सेभ तपाईको यो माई लिस्टमा सेभ भयो यो किवर्डहरु अब अर्को स्टेप जाँदाखेरि हामी के गर्ने भन्दाखेरि अब हामी लिस्टिङ अप्टिमाइजेसनमा जान्छौं फेरि अनि त्यसपछि अब हामी फ्र्याङ्कनस्टाइनले हामी किवर्ड प्रोसेस गरेको थियौं टाइटल लेख्नको लागि त्यहाँनेर रिमेनिङ किवर्डहरु पनि हामीले अब यता ब्याकएन्ड किवर्ड सर्चमा हाल्छौं हैन जुन म तपाईलाई पछि देखाउँछु फेरि त्यो कुरा पनि तर अब हामी लिस्टिङ लेख्न लागेको बुलेट पोइन्ट्स लेख्न लागेको बेला चाहिँ अब हामी स्क्रिबल्सको लिस्टिङ अप्टिमाइजरमा जाने है सेक्सनमा गइसकेपछि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि हामीले फर्स्ट थिङ अघि हामीले जुन माई लिस्टमा हामीले किवर्डहरु सेभ गरेको थियौं हो त्यो किवर्डहरुलाई चाहिँ हामीले अब इम्पोर्ट गर्छौं र इम्पोर्ट गर्दाखेरि गार्लिक प्रेस 100 किवर्ड्स है र इम्पोर्ट भइसकेपछि अब हामी अप्लाई गर्छौं अप्लाई गरिसकेपछि अब तपाईले यहाँनेर बार देख्नुहुन्छ एउटा अब हामीलाई वर्ड्स चाहिएको छैन अहिलेको लागि है वर्ड्स इम्पोर्टेन्ट छ तर अहिले हामी बुलेट पोइन्ट्स लेख्न लागेको भएको भएर हामीलाई फ्रेजेसहरु चाहिरहेको छ र फ्रेजेस लेख्दाखेरि तपाईले यहाँनेर बार देख्नुहुन्छ यो जुन बार देख्नु भएको छ नि यो बारलाई सक्दो ब्ल्याकलाई चाहिँ कट आउट गर्नुस् है अनि त्यसपछि यो टपको रेड भनेको यो जुन रेडहरु चाहिँ एकदम धेरै सर्च भएको अनि त्यसपछि अरु भनेको कम तर धेरै नै सर्च भएको यो वर्डहरु चाहिँ है अब गार्लिक प्रेस स्टेनलेस स्टील गार्लिक क्रसरहरु अब यहाँनेर बुलेट पोइन्ट सेक्सन्समा चाहिँ आइसकेपछि अब तपाईले यहाँ जब गार्लिक प्रेस स्टेनलेस स्टील यो किवर्ड जुन लेख्नुहुन्छ नि यहाँनेर गार्लिक प्रेस स्टेनलेस स्टील लेख्नुहुन्छ नि त्यति बेला ओके गर्नुस्
तपाईको यो फ्रेज काटियो किनकि यो फ्रेज युज गरिसक्नु भयो। अब यो फ्रेजलाई रिपिट नगर्ने हामी है। अब एनदर इम्पोर्टेन्ट थिङ है, तपाईले एउटै फ्रेजलाई धेरै रिपिट गरिराखेर पनि राम्रो सुनिँदैन पढ्ने मान्छेलाई, अनि त्यसपछि एउटै वर्डहरू दोहोरिराख्दाखेरि पनि राम्रो सुनिँदैन। सो फर्स्ट थिङमा अब त्यो एक्सप्लेन गर्ने कामहरू त्यसरी तपाईँको काम हो है। तपाईँ कुन प्रोडक्टमा गर्नुहुन्छ के गर्नुहुन्छ मलाई थाहा छैन, मैले जस्ट तपाईँहरूलाई एउटा वे मात्र देखाइदिएको हो कसरी गर्ने, कसरी सजिलो हुन्छ गर्दाखेरि भन्ने कुराहरू हो। र हाइड नगर्नुहोस्, जस्ट हेर्नुहोस् होइन। अनि त्यसपछि रिपिट गर्दा हुन्छ, केही पनि हुँदैन। तर जहिले पनि के गर्ने भन्दाखेरि चाहिँ सक्दो रिपिटेटिभ नबनाउने, बोरिङ नबनाउने आफ्नो लिस्टिङलाई है पढ्नको लागि। अब यहाँनिर अब तपाईँले बुलेट पोइन्ट्स लेख्दाखेरि चाहिँ अब बुलेट पोइन्ट्स लेख्दा कहिलेकाहीँ पढ्दाखेरि क्लिन देखिँदैन। सो तपाईँले के गर्नुहोस् भन्छु भन्दाखेरि म यहाँनिर एउटा कुरा यो लिस्टिङले गरेको छ भने हो यसरी। यहाँनिर देख्नुभयो बुलेट पोइन्ट्स लेख्नुभन्दा अगाडि हार्टहरू हालेको हुन्छ, कसैले ग्रिन टिक मार्कहरू हालेको हुन्छ, कसैले एरो हालेको हुन्छ। यसलाई कपी गरेर तपाईँले यसरी यहाँनिर पनि ल्याउन मिल्छ आफ्नोमा है। कपी गर्ने अनि पेस्ट गर्ने अनि लेख्न थाल्ने आफ्नो। र फर्स्टमा फिचर्स लेख्नुभन्दा अगाडि तपाईँले सुरुमा के लेख्दै हुनुहुन्छ, जस्तै यसलाई हेर्नुभयो भने यहाँनिर यसले जस्ट एक्सप्लेन गर्ने काम गरिदिएको छ भने अब अघिकोलाई हेर्नुहोस् है। अघिकोलाई हेर्नुभयो भने तपाईँले यहाँनिर यसले के गरेको छ भन्दाखेरि फर्स्टको फ्यु वर्ड्सलाई क्यापिटलाइज गरेको छ। एभ्रिथिङ क्यापिटलाइज नगर्नुहोस्, तर फर्स्टको फ्यु वर्ड्सलाई सोलिड स्टेनलेस स्टिल गार्लिक प्रेस हो त्यही कुरालाई यसले एक्सप्लेन गर्नु लागेको भएको भएर यसले त्यो कुरालाई गर्यो, क्यापिटलाइज गर्यो। अब गार्लिक मिन्सर फर अनपिल्ड क्लब्स त्यो फिचर्स भन्न लागेको छ। त्यो फिचर, त्यो मेन फिचर वर्डलाई यसले सुरुमा, अब यो भनेको तपाईँको एउटा किवर्ड पनि हो खासमा भन्नुपर्दाखेरि, गार्लिक मिन्सर फर अनपिल्ड क्लोब्स भन्ने होइन। यो कुराहरू सोलिड स्टेनलेस स्टिल गार्लिक प्रेस यसले फर्स्टमा किवर्डहरू हालिरहेको छ, यसको मेन किवर्डहरू हालिरहेको छ हो। यो कुरालाई ध्यान दिनुहोस् है। अनि डट मात्र दिनुको साटो तपाईँले सेमिकलनहरू पनि दिन मिल्छ होइन। अनि लाइक सेमिकल यसलाई के भन्छ मलाई थाहा छैन है, यो दुईवटा डटलाई हो यो दिनु मिल्छ। अनि अरू भनेको त्यस्तै हो है। धेरै लामो नलेख्नुहोस्, सर्ट एन्ड स्विट बनाउनुहोस्, एक्सप्लेन फिचर्स र तपाईँको ग्यारेन्टी है। यति तिनवटा कुरालाई चाहिँ तपाईँले 5वटा बुलेट पोइन्ट्समा मिलाएर लेख्नुहोस् है। सुरुमा चाहिँ एक्सप्लेन गर्नुहोस् आफ्नो प्रोडक्टलाई, अनि फिचर्स भन्नुहोस्। र यु भन्ने योर भन्ने वर्डहरू एकदम धेरै युज गर्नुहोस् है। प्रोडक्टलाई मात्र एक्सप्लेन नगर्नुहोस्, प्रोडक्टको नाम ड्याङ्गै नहाल्नुहोस् होइन। योर लाइक तैँले युज गर्न लागेको बेला, तैँले खाइरहेको बेला, तैँले यस्तो गरिरहेको बेला भन्ने कुरा तरिकाले मान्छेलाई चाहिँ एउटा फिलिङ्स, एउटा इमोसन्स दिनुहोस् होइन। उनीहरूलाई कसरी सेफ हुन्छ भन्ने कुराहरू गर्नुहोस्। अनि उनीहरूको टाइम सेभ कसरी गर्छ, उनीहरूको प्रब्लम सल्भ कसरी गर्छ हो यो कुराहरू गर्नुहोस् है बुलेट पोइन्ट्समा। अनि यहाँनिर जसरी मैले अब लेख्दै जाँदाखेरि तपाईँको यहाँनिर 31/100 भन्यो होइन। अब यो 31/100 जब 100मा 100 पुग्छ नि सक्दो 100मै सकाउन खोज्नुहोस्। त्यो सकिँदैन भने 150 होइन, 150 म्याक्सिमम राखेर गर्नुहोस्, अदरवाइज 200 हेर्नुहोस्। अनि त्यसपछि अर्को ट्रिक म तपाईँलाई के दिन्छु भन्दाखेरि बुलेट पोइन्ट्स लेख्दाखेरिको लागि यहाँनिर हेर्नुभयो भने तपाईँले यो फर्स्ट बुलेट पोइन्टको लास्ट लाइन पढ्नुभयो भने लास्ट अ लाइफ टाइम भनेको छ नि। अब यो लाइफ टाइम यसले यति लास्ट अ लाइफ टाइम नलेखेर देयर आर कुकिङ ग्याजेट्स टु भनेर सपोज यो कम्प्लिट सेन्टेन्स भएर यहाँ फुल स्टप भएको भए अर्को लाइन तुरुन्तै त्यहाँनिर स्टार्ट भएको भएर एउटा प्याराग्राफदेखि अर्को प्याराग्राफ छुट्टेको देखिँदैन थियो है। सो त्यो कुरालाई पनि ध्यान दिनुहोस् होइन। आफूले वर्डिङ मिलाउँदाखेरि लेख्नुहोस् कि लाइक तल चाहिँ एक लाइनमा चाहिँ फर्स्टमा लास्ट लाइनको बुलेट पोइन्ट, एभ्री बुलेट पोइन्ट्सको लास्ट लाइन चाहिँ तपाईँको एउटा दुईवटा मात्र वर्ड हो, सो द्याट त्यसले चाहिँ क्लिन पनि देखाओस्। एउटा बुलेट पोइन्ट अर्को बुलेट पोइन्ट्सदेखि छुट्टेको देखिन्छ है। यो अर्को ट्रिक दिन्छु म तपाईँलाई। अनि अर्को ट्रिक भनेको बुलेट पोइन्ट्स लेख्दाखेरि हजुर, अनि लास्ट ट्रिक भनेको चाहिँ म तपाईँलाई के दिन्छु भन्दाखेरि बुलेट पोइन्ट्स, टाइटल, डिस्क्रिप्सन सबैमा अप्लाई हुन्छ यो कुरा है। कहिले धेरै चेन्ज गरि नराख्नुहोस्, फ्रिक्वेन्टली चेन्ज नगर्नुहोस्। चेन्जेस ल्याउनु छ भने माइनर चेन्जेसहरू ल्याउनुहोस्। यदि तपाईँले होल बुलेट पोइन्ट्सहरू चेन्ज गर्नुभयो भने एभ्री टाइम चेन्ज गर्नुहुन्छ एमाजोनको अल्गोरिदममा तपाईँको लिस्टिङलाई इन्डेक्सिङ हुन फेरि रिटाइम लाग्छ, फेरि किवर्ड ऱ्याङ्किङमा रिटाइम लाग्छ हो। यो कुराले तपाईँलाई असर गर्छ। तपाईँको लाइक पिपिसीमा एडभर्टाइज गरेर सेल्स ल्याएर अर्ग्यानिक ऱ्याङ्किङलाई बुस्ट गरिरहेको बेला फेरि रिइन्डेक्सिङ गराउँदा ओर्दा यो कुराले धेरै नै हर्ट हुन्छ। सो फर्स्टमै जहिले
तपाईले पनि यसरी हिलियम 10 मा आएर चाहिँ तपाईले सुरुमा आफ्नो कम्प्लिट के लेख्नु पर्ने कुरालाई रेडी बनाउनुस् अनि बल्ल उता लगेर सेभ गर्नुस् वन्स सेभ गर्नुहुन्छ त्यो कुरालाई मेजर चेन्जेसहरु नल्याएर माइनर चेन्जेसहरु मात्र ल्याउनुस् एकचोटीमा ल्याउनु छ पनि है र आजको लागि यति नै हो है अब यो भन्दा धेरै हेल्प चाहिन्छ भने मलाई मेसेन्जरमा टेक्स्ट गर्नुस् अदरवाइज हाम्रो फेसबुक ग्रुप छ हैन नेपाली सेलर्स गाइड भन्ने हो त्यहाँ जोइन गर्नुस् हैन त्यहाँनेर क्वेशन्सहरु हाल्नुस् हैन म अझै धेरै हेल्प गर्नको लागि रेडी छु हैन र अहिलेको लागि सर्ट एन्ड स्वीट मैले सक्दो छोटो बनाउन खोजेको यति नै हो र अझै पनि बुझ्नु भएको छैन भने तपाईले मलाई मेसेन्जरमा टेक्स्ट गर्दा हुन्छ